पहिलो स्तरको नदी भनेको सबभन्दा टप हो, पहिलो स्तरको नदी हिमालबाट उत्पत्ति भएको नदी है। यसमा हिमालबाट उत्पत्ति भएको नदी। अनि यिनीहरूको प्रकृति कस्तो हुन्छ भन्यो भने यिनीहरूको प्रकृति चाहिँ सदाबहार बगिरहने नदीहरू हो, सदी अनवरत रूपमा बगिरहन्छ है। अनि नेपालमा पहिलो स्तरका नदीहरू कतिवटा छ भन्यो भने नेपालमा पहिलो स्तरका नदीहरू 22 वटा, पहिलो स्तरका नदीहरू 22 वटा छ। सर यो कसरी 22 वटा भयो भन्नु होला। यो कोशी नेपालको प्रमुख 3 वटा नदीहरू छन्, कोशी, गण्डकी र कर्णाली। यो तीनवटै कोशी, गण्डकी र कर्णाली तीनवटै नदीहरूको 7-7 वटा सहायक नदीहरू छन्। प्रमुख नदीहरू कोशी, गण्डकी र कर्णाली। कोशी नदीको सहायक नदी 7 वटा, गण्डकी नदीको सहायक नदी 7 वटा, कर्णाली नदीको सहायक नदी 7 वटा, 7 त्यहाँ 21 प्लस महाकाली नदी एउटा जोड्दाखेरि कतिवटा आउँछ 22 वटा आउँछ। त्यो भएर नेपालमा पहिलो स्तरको नदी कतिवटा छ भन्यो भने 22 वटा छ। दोस्रो स्तरको उत्पत्ति, दोस्रो स्तरका नदीको उत्पत्ति है। दोस्रो स्तरका नदी, अब यो दोस्रो स्तरका नदीको उत्पत्ति कहाँबाट हुन्छ भन्यो भने महाभारत पर्वतबाट हुन्छ है। हिउँदको समयमा पानीको मात्रा कम र बर्सातमा बढी हुन्छ। अरू केही कुरा जान्नु परेन। तपाईहरुलाई सर्फेसले क्वेसन सोध्दाखेरि पहिलो स्तरको नदी हिमालबाट, दोस्रो स्तरको नदी महाभारत पर्वतबाट जान्ने। अब जस्तै हामीले पहिलो स्तरको नदी 22 वटा भने जस्तै दोस्रो स्तरका नदीहरू कतिवटा छ भनेर हामीले गर्न सक्दैनौँ, ठ्याक्कै गर्न सक्दैनौँ। यसमा धेरै प्रकारको हुन्छ, यतिवटा भनेर संख्या किटान गर्न सकिँदैन। त्यो भएर प्रमुख दोस्रो स्तरका नदीहरू कुन कुन हो भने कमला, कन्काई, मेची, बागमती, त्रियुगा, राप्ती, बबई, तिनाउ, बाणगंगा आदि चाहिँ तपाईका के हुन् त दोस्रो स्तरका नदीहरू हुन् भने। अब तेस्रो स्तरका नदीहरूको कुरा गर्दा तेस्रो स्तरका नदीहरू चाहिँ चुरे पर्वतबाट उत्पत्ति हुन्छ। तेस्रो स्तरका नदी चुरे पर्वतबाट उत्पत्ति हुन्छ है। ल सिसिया, डन्डुवा, खुटिया, कान्द्रा आदि चाहिँ तेस्रो स्तरका नदीहरू। अब हामीले यहाँनिर जान्नुपर्ने मुख्य मुख्य 3वटा नदीहरूको यो कोलम जान्नुपर्छ तपाईहरुले। अलमोस्ट क्वेसन सोध्ने, अलमोस्ट तब हामीलाई क्वेसन सोध्ने यही हो। ल हेर्नुस् त अब ल कोशी नदीलाई भारतमा पुगेपछि के भनिन्छ दामोदर, बिहारको दुःख। जब कोशीमा बाढी आउँछ नि, जब पानीको बहाव बढ्छ नि, त्यसले बिहारलाई बगाउने भएको कारणले गर्दा कोशीलाई हामी के भन्छौँ बिहारको दुःख भन्छौँ। कोशी नदीको लम्बाइ कति छ 720 किलोमिटर, नेपालभित्र मात्र भन्नु भने 152। जलविद्युत क्षमता 22,000, औसत जल प्रवाह 1564। प्रमुख विशेषता सबभन्दा ठुलो नदी हैन। यो चाहिँ नेपालको सबभन्दा ठुलो नदी कुन हो भन्यो भने नेपालको सबभन्दा ठुलो नदी कोशी नदी हो र यसको सिमाना कहाँदेखि कहाँसम्म छ भन्छ। हामीले सिमानाको कुरा गर्यौं भने पूर्वमा कञ्चनजङ्घादेखि पश्चिममा लाङटाङसम्म, पूर्वमा लाङटाङदेखि पश्चिममा धौलागिरीसम्म, पूर्वमा धौलागिरीदेखि पश्चिममा ब्यास हिमालसम्म, त्यो कुरा जान्ने। अनि गण्डकीलाई भारतमा पुगेपछि गण्डक भन्छ। यसको लम्बाइ 338 किलोमिटर, जलविद्युत क्षमता 21,000, औसत जल प्रवाह 1713 र नेपालको सबभन्दा गहिरो नदी कुन हो भन्यो भने नेपालको सबभन्दा गहिरो नदी गण्डकी नदी हो। नेपालको सबभन्दा गहिरो नदी कुन हो गण्डकी नदी हो। अब कर्णाली भन्छौं, यो कर्णालीलाई भारतमा पुगेपछि कुन नदीको नामले चिनिन्छ कर्णालीलाई घागरा। कर्णाली नदीलाई भारतमा पुगेपछि घागरा नदीको नामले चिन्छौं र यसको लम्बाइ कति किलोमिटर छ भन्यो भने यसको लम्बाइ 507 किलोमिटर छ। यसको लम्बाइ कति छ 507 किलोमिटर छ है, ख्याल गर्नु होला। लम्बाइ 507 किलोमिटर र यसको चाहिँ जलविद्युत उत्पादन क्षमता 32,000 मेगावाट, 1316 औसत जल प्रवाह। नेपालको सबभन्दा लामो नदी कुन भन्यो भने कर्णाली र यो सिमाना अघि नै भनिहाल्यो। बढी तपाईहरुलाई क्वेसन सोध्ने योबाट हो है। कोशी नदीको भनेको मैले फेरि पनि तपाईहरुलाई भने कोशीको सहायक नदी 7 वटा, गण्डकीको सहायक नदी 7 वटा, कर्णालीको सहायक नदी 7 वटा। यो 7-7 वटा हुँदाखेरि कोशीको सबभन्दा ठुलो सहायक नदी अरुण, सबभन्दा सानो सहायक नदी लिखु। गण्डकीको सबभन्दा ठुलो सहायक नदी कालीगण्डकी र सानो त्रिशुली, र कर्णालीको हुम्ला कर्णाली र सबभन्दा सानो तिला। तपाईहरुलाई क्वेसन सोध्ने बढी यसबाट। मैले फेरि पनि दोहोर्याएँ है भाइ बहिनीहरु, तपाईहरुलाई क्वेसन सोध्ने बढी यसबाट। कोशीको सबभन्दा ठुलो सहायक नदी अरुण, सानो लिखु, गण्डकीको कालीगण्डकी र त्रिशुली, कर्णालीको हुम्ला कर्णाली र तिला है। अब आउनुस्
अब हामीले यो कोशी, गण्डकी र कर्णाली नदीको मुख्य मुख्य विशेषताहरूलाई यो चार्टमा रहेर अध्ययन गरिसकेपछि अब हामीले छुटपुट इन्फर्मेसनलाई के गर्नुपर्छ, छुट्टै पढ्नुपर्छ। जस्तै नदीको आधारमा नेपालको विभाजन कसरी गरिएको छ भन्छ। हेर्नुहोस् त, ती नदीको प्रमुख विशेषताहरूमा माथि उल्लेख गरिएको बाहेक अब अघिदेखि मैले तपाईँहरूलाई भनिराखेको छु, कोशीको सहायक नदी पनि 7वटा हुन्छ। त्यो 7वटा सहायक नदीहरूको नाम जान्नुपर्छ। त्यो 7वटा सहायक नदीहरूको नाम जानेर मात्र हुँदैन भाइ बहिनीहरू, त्यसलाई हामीले पूर्वदेखि पश्चिमको क्रममा मिलाउनुपर्छ एउटा, अर्को तपाईँको ठुलोदेखि सानोको क्रममा मिलाउनुपर्छ। यो हामीलाई इक्जाममा सोध्ने क्वेसनको प्याटर्न हो। बुझ्नुभयो कि नै? है, इक्जाममा सोध्ने क्वेसनको प्याटर्न हो। यसलाई हामीले एउटा पूर्वदेखि पश्चिमको क्रममा मिलाउनुपर्छ, यसलाई एउटा हामीले ठुलोदेखि सानोको क्रममा मिलाउनुपर्छ है, ठुलोदेखि सानोको क्रममा मिलाउनुपर्छ। अब त्यसरी मिलाउँदाखेरि हामीले यसमा हुने के भयो त भन्दाखेरि कोशी नदीको सहायक नदीहरूको पूर्वदेखि पश्चिमको क्रम के हो भने यसको एउटा प्याटर्न छ, फर्मुला छ। त्यो फर्मुला के हो त अरुणलाई दुध लिन तामा र सुनको भाँडो बोकेर इन्द्रावती जा। कोशी नदीको सहायक नदीहरूको क्रम एउटा गीत जस्तो के अथवा स्टेटमेन्ट भन्दा पनि हुन्छ। त अरुणलाई दुध लिन तामा र सुनको भाँडो बोकेर इन्द्रावती जा। सबभन्दा पूर्वमा तमोर, त्यसपछि अरुण, दुधकोशी, लिखु, तामाकोशी, सुनकोशी र इन्द्रावती। ठुलोदेखि सानोको क्रम है, कोशी नदीका सहायक नदीहरूको ठुलोदेखि सानोको क्रम के हो भने असु तथा दुईली। के हो? असु तथा दुईली। ठ्याक्क तपाईँले अब पढ्दाखेरि, रिभिजन गर्दाखेरि पढ्ने कुरा के हो त्यही एउटा फर्मुला तपाईँले याद गर्नुपर्छ। त अरुणलाई दुध लिन तामा र सुनको भाँडो बोकेर इन्द्रावती जा। अर्को कुरा असु तथा दुईली भन्ने अरुण, सुनकोशी, तमोर, तामाकोशी, दुधकोशी, इन्द्रावती र लिखु। अब यो भइसकेपछि नेपाल र भारत बीचको कोशी सम्झौता कहिले भएको थियो भन्छ 2011 वैशाख 12। लिखु नदीको अर्को नाम के हो? वर्धा। अब हामीले यो बाहेक हामीले अर्को कुरा के जान्नुपर्छ भने यो 7वटा सहायक नदीहरूको उद्गम स्थल र पौराणिक नाम। हेर्नु है, यो इक्जाममा सोध्ने क्वेसनको प्याटर्न हो। हामीले कुनै पनि कुरा पढ्नुभन्दा अगाडि त्यो कन्टेन्टबाट कुन प्याटर्नमा रहेर क्वेसन सोध्छ भन्ने कुरा जानकारी राख्नु अति आवश्यक छ। त्यो राख्दै गर्दा त्यो 7वटा सहायक नदीहरूबाट के क्वेसन सोध्ने भयो त? एउटा पूर्वदेखि पश्चिमको क्रम, अर्को ठुलोदेखि सानोको क्रम, एउटा उद्गम स्थल, अर्को तपाईँको के हो त? पौराणिक नाम। यी कुरा सोध्ने रहेछ। त्यो कारणले गर्दा अब यहाँ सहायक नदीको कुरा गर्दा हेर्नुहोस् त, तमोर, तमोरको उद्गम स्थल तिब्बत। तिब्बत हामी भोटमा मूल भएका नदीहरू भन्छौँ। त्यो भोटमा मूल भएका, भोट भनेको तिब्बत हो भाइ बहिनीहरू। भोट भनेको के हो? तिब्बत हो। भोटमा मूल भएका नदीहरू भन्छौँ। भोट भनेको तिब्बत हो र नेपालमा भोटमा मूल भएका नदीहरू कतिवटा छ? 6वटा छ। त्यो 6वटा नदीहरूको उद्गम स्थल सबै के हुन्छ? तिब्बत हुन्छ। त्यो 6वटा नदीहरू मध्ये कोशी नदीको सहायक नदीहरू 4वटा, कोशी नदीका सहायक नदीहरू 7वटा मध्ये 4वटा नदीहरूको तपाईँको उद्गम स्थल कहाँ छ? तिब्बत छ। किनभने यिनीहरू के हुन् त? भोटमा मूल भएका नदीहरू हुन्। त्यो 4वटा कुन कुन हो भने तमोर हो, अरुण हो, तामाकोशी हो, सुनकोशी। यो 4वटैको उद्गम स्थल कहाँ हो त? तिब्बत हो भने। अब हामी लिखुमा आउँछौँ। लिखु नदीको चाहिँ तपाईँको कुन हो त? रोलवालिङ हिमाल। लिखु नदीको रोलवालिङ हिमाल, इन्द्रावतीको जुगल हिमाल। तमोर तिब्बत, अरुण तिब्बत, दुधकोशी दुधकुण्ड, लिखु रोलवालिङ हिमाल, तामाकोशी र सुनकोशी तिब्बत, इन्द्रावतीको जुगल हिमाल। ल अब यो पौराणिक नाम याद गर्नुपर्छ। कुन नदीको पौराणिक नाम के हो भनेर क्वेसन सोध्ने ट्रेन्ड छ है, त्यो ट्रेन्डलाई हामीले पनि फलो गर्नुपर्छ। लोकसेवा जुन लयमा गयो हामी पनि त्यही लयमा जानुपर्छ। त्यो कारणले गर्दा हामीलाई सोध्या हुन्छ तलका मध्ये तमोर नदीको पौराणिक नाम के हो, अथवा तलको मध्ये अरुण नदीको पौराणिक नाम के हो। यो प्याटर्नमा हामीलाई के गर्छ? क्वेसन सोध्छ। त्यो कारणले गर्दा
तमोर नदीको पौराणिक नाम के हो भने दुखदी। दुखदी के भने हेर्नुहोस् त, तमोर नदीको पौराणिक नाम हो दुखदी। त मरिहाल्न कति दुःख दिन जाने भने अब के, यसो याद गर्नु न, यसो ट्युनिङ मिलाइदिनु न, होइन, यसो तपाईँले लिङ्केज क्रिएट गरिदिनु न, यसो ट्युनिङ मिलाउनु न, अनि सजिलो हुन्छ तपाईँलाई पढ्न। तमोर, त मरिहाल्न किन दुःख दिन जाने भन्ने, अरुण सबभन्दा ठुलो नदी महाप्रभा, कोशी नदीको सबभन्दा ठुलो नदी अरुण हो। त्यही भएर हामीले महा भन्छौँ, महा भने ठुलो, अरुण नदीको महाप्रभा, दुधकोशीको भद्रावती, होइन, दुधलाई लगेर कहाँ चढाउने, भद्राकालीमा चढाउने। लिखु, होइन, हेम्रगङ्गा भन्छ, हेम्रगङ्गा दुईवटा दिदीबहिनीको टाउकोमा के पर्यो, लिखा पर्यो भन्ने। तामाकोशी नारायणी नदीमा पाइन्छ नारायणी स्वरूपा, सुनलाई शुभ काममा चढाइन्छ। ए नानी ल ल ल, यहाँ सुन पानी छर्किँदै भन्छ नि त घरमा, होइन, सुनकोशी शुभ प्रभा र इन्द्रावती के त सत्य भएन। इन्द्रले के बोले, जुग जुग सत्य बोले भन्ने, इन्द्रले सत्य बोल्छन्, सत्य भएन। यसरी यिनीहरूको के पनि क्रिएट गरिएको छ, पौराणिक नाम पनि राखिएको छ। हामीले जान्नुपर्छ, यो एउटा क्वेसन सोध्दै प्याटर्न हो। अब यहाँनिर हेर्नुहोस् है, फेरि पनि तमोर दुखदी, अरुण महाप्रभा, दुधकोशी भद्रावती, लिखु हेमगङ्गा, तामाकोशी नारायणी स्वरूपा, सुनकोशी शुभप्रभा र इन्द्रावती के हो त सत्यवाहिनी। इन्द्रावती नदीको चाहिँ तपाईँको के हो त सत्यवाहिनी हो। यही प्याटर्नमा हामीले अर्को जान्नुपर्ने कुरा यसमा के छ, गण्डकी नदी है, गण्डकी नदी हो। यसबाट पनि केही सोध्छ गण्डकी नदीबाट, ठ्याक्कै एकै प्याटर्नलाई हामीले फलो गर्नुपर्छ। अब त्यो प्याटर्न भन्दा चाहिँ के हो भन्ने लाग्छ भने तपाईँहरूलाई चक्राकार शालिग्राम भन्छ, चक्रको जस्तो आकार के, तपाईँको हत्केलामा चक्र हुन्छ नि, चक्रको जस्तो आकार, यो सोध्ने क्वेसन हो। चक्राकार शालिग्राम पाइने नेपालको एकमात्र नदी कुन हो भन्छ, कालीगण्डकी। चक्राकार शालिग्राम पाइने नेपालको एकमात्र नदी कालीगण्डकी नदी। जब यो गण्डकी नदी चितवन जिल्लाको देवघाट भन्छौँ है, देवघाट चितवन जिल्ला, देवीघाट नुवाकोट। देवीघाट कहाँ पर्छ भने नुवाकोट, देवघाट कहाँ पर्छ भने चितवन। जब यो गण्डकी नदी चितवन जिल्लाको देवघाट भन्दा तलतिर लाग्छ, तलतिर लागेपछि गण्डकी नदीलाई कुन नदीको नामले चिनिन्छ भन्छ, नारायणी नदी। त्यही गण्डकी नदीलाई हामीले के भने हो, नारायणी नदी। तर कहाँबाट, त्यो देवघाट भन्दा तलतिर लागेपछि गण्डकी नदीलाई हामीले कुन नामबाट चिन्छौँ, नारायणी नदीको नामले चिन्छौँ। अब यहाँनिर ठ्याक्कै अहिलेको प्याटर्नमा एउटा प्याटर्न पूर्वदेखि पश्चिमको क्रम हेर्नुहोस् त, पूर्वदेखि पश्चिमको क्रम के रहेछ, त्रिबुध ममासेका, त्रिबुध ममासेका, त्रिशुली, बुढी गण्डकी, दरौदी, मर्स्याङ्दी, मादी, सेती गण्डकी र काली गण्डकी। तपाईँलाई यसमा याद गर्ने त्यही फर्मुला हो। ऐ हो त अरुणलाई दुध दिन तामा र सुनको भाँडा बोकेर इन्द्रावती जा भनेका थियौँ, अर्को असुतता दुइली भनेका थियौँ। अब यहाँ चाहिँ त्रिबुध ममासेका, त्यो त्रिबुध ममासेका भने के रहेछ भन्दा, त्रिशुली, बुढी गण्डकी, दरौदी, मर्स्याङ्दी, माती, सेती गण्डकी र काली गण्डकी। अब यो भइसकेपछि गण्डकी नदीको सहायक नदीहरूको ठुलोदेखि सानोको क्रम मिलाउनुहोस् भन्यो भने यसको पनि एउटा प्याटर्न छ, त्यो चाहिँ काली, बुढी, सेतो, माम, खान, दरौदीबाट त्रिशुली पुगी भन्ने। यो पनि मिठो छ, मिठो छैन त, के रहेछ हेर्नुहोस् त, काली, बुढी, सेतो, माम, खान, दरौदीबाट त्रिशुली पुगी। काली गण्डकी, बुढी गण्डकी, सेती गण्डकी, मादी, मर्स्याङ्दी, दरौदी र त्रिशुली। अब सहायक नदीहरूको पौराणिक नाम र उद्गम स्थल ऐगो जस्तै ठ्याक्कै, त्रिशुलीको तिब्बत है, बुढी गण्डकीको उद्गम स्थल कहाँ हो भन्यो भने गणेश हिमाल, दरौदीको बुद्ध हिमाल, मर्स्याङ्दीको दामोदर हिमाल, मादीको अन्नपूर्ण, सेती गण्डकीको अन्नपूर्ण र काली गण्डकीको मुस्ताङ लेक है। अनि त्रिशुलीलाई हामी धर्मधारा भन्छौँ, अथवा यसको अर्को नाम भनेको हामीले यसलाई चिन्ने अर्को नाम भनेको हरगङ्गा पनि हो, धर्मधारा, हरगङ्गा होइन। अनि बुढी गण्डकी भन्छौँ, यो बुढी गण्डकीको अर्को नाम यशोधारा, दरौदीलाई विश्वधारा भन्छौँ, मर्स्याङ्दीलाई शीतप्रभा भन्छौँ है, मादीको रत्नधारा, सेतीको शुक्लगङ्गा र काली गण्डकीको कृष्ण गण्डकी है।
अब हामीले यही प्याटर्नमा हेर्नुपर्ने अर्को नदी छ तपाईँको के छ त कर्णाली नदी। के गर्नुपर्छ पूर्वदेखि पश्चिमको क्रममा राख्नुपर्छ। पूर्वदेखि पश्चिमको क्रममा राख्दाखेरि यसको अर्डर के हुन्छ भने साठु तिमु हुबुसे। हेर्नुहोस् त साठु तिमु हुबुसे पूर्वदेखि पश्चिमको क्रम। साठु तिमु हुबुसे सानो बेरी ठुलो बेरी तिला मुगु कर्णाली हुम्ला कर्णाली बुढीगङ्गा र सेती यसरी हेर्नुपर्छ है हामीले। सहायक नदीहरूको पूर्वदेखि पश्चिमको क्रममा सानो बेरी ठुलो बेरी तिला हैन अनि मुगु कर्णाली हुम्ला कर्णाली बुढीगङ्गा र अर्को के त सेती। अनि ठुलोदेखि सानो नामबाटै क्लियर छ मुगु कर्णाली हुम्ला कर्णाली ठुलोपछि सानो त्यसपछि बुढीगङ्गा सेती र तिला। कर्णाली नदीको सबभन्दा ठुलो सहायक नदी कुन हो भने हुम्ला कर्णाली। कर्णाली नदीको सबभन्दा सानो सहायक नदी कुन हो भने तिला हैन। अनि नेपालमा डल्फिन पाइने एकमात्र नदी कुन हो भन्छ नेपालमा डल्फिन पाइने एकमात्र नदी हो कर्णाली। अब हामीले जुन वेबाट अहिलेसम्म स्टडी गरिरहेछौँ फलो गरिराखेका छौँ एउटा पढ्नुपर्ने भनेको 7वटा सहायक नदीहरूको उद्गम स्थल र पौराणिक नाम हो। अब यसको पौराणिक नाम चाहिँ राखिएको छैन है। कर्णाली नदीका सहायक नदीहरूको पौराणिक नाम चाहिँ राखिएको छैन। यद्यपि यसको केही उद्गम स्थलहरू छन् त्यो उद्गम स्थलहरूको बारेमा चाहिँ हामीले जानकार रहनुपर्छ। त्यो जानकार रहने क्रममा हुम्ला कर्णाली तिब्बत मुगु कर्णाली लद्दाख हिमाल ठुलो बेरी मुकुट हिमाल सानो बेरी धौलागिरी हिमाल बुढीगङ्गा जगदुल्ला हिमाल सेतीलाई सैपाल हिमाल। सेती चाहिँ तपाईँको के भयो त सैपाल हिमाल। यसरी यो कुरा जान्ने है। अब यो हामीले मुख्य गरी कोशी गण्डकी र कर्णालीको सहायक नदीहरूको बारेमा ठुलोदेखि सानो पूर्वदेखि पश्चिम है यिनीहरूको उद्गम स्थल र यिनीहरूको पौराणिक नाम यो कुरा तपाईँहरूले जान्नुपर्छ। अब यति कुरा जानिसकेपछि हामीले तल आउँदै गर्दा भाइ बहिनीहरू अर्को बाँकी अन्य केही नदीको पौराणिक नाम छ यो पनि हेर्ने। राप्ती अचिरावती धोबीखोला रुद्रमती कर्मनसा उत्तरवाहिनी हैन। नेपालमा उत्तर दक्षिणबाट उत्तरतर्फ बहने एकमात्र नदीको नाम के हो भन्छ नेपालमा दक्षिणबाट उत्तरतर्फ बहने एकमात्र नदीको नाम हो हैन उत्तरवाहिनी नदी भन्छौँ। उत्तरवाहिनी नदी भनेर हामीले कुन नदीलाई चिन्छौँ कर्मनसा नदीलाई चिन्छौँ। यो कर्मनसा चाहिँ तपाईँको ललितपुर जिल्लामा रहेको छ कर्मनसा। दक्षिणबाट उत्तरतर्फ बहने नदी। नेक्स्ट अब अघि नै मैले भने भाइ बहिनीहरू भोट भनेको तिब्बत हो। भोट अथवा तिब्बतमा मूल भएका नदीहरू कतिवटा छन् रे? भोट अथवा तिब्बतमा भोट अथवा तिब्बतमा मूल भएका नदीहरू कतिवटा छन्? 6वटा। सिम्पल छ कुरा 6वटा। त्यो 6वटाको फर्मुला के हो? अत सुता कत्री अरुण तमोर सुनकोशी र तामाकोशी। यसो हामीले यसलाई एनालिसिस गर्दाखेरि अरुण तमोर सुनकोशी र तामाकोशी चाहिँ कोशी नदीको हुम्ला कर्णाली कर्णालीको र त्रिशुली चाहिँ तपाईँको कुनको त गण्डकीको भनेको तीनटै नदीहरूको सहायक नदीहरू यसमा छन्। र सबभन्दा धेरै सहायक भनेको कोशीको 4वटा र अनि तपाईँको गण्डकी र कर्णालीको एक एकवटा छ है त। यो पनि हेर्नु होला। त्यो भएपछि यो उद्गम स्थलहरू छ माथिको हेरेपछि लगभग पुग्छ जस्तो लाग्छ मलाई। अब हामीले नदीको विषयमा केही छुटपुट इन्फर्मेसन यसमा जानकारी राख्यौँ भने एउटै नामले दुईतिर बग्ने नदी कुन हो भने राप्ती नदी एउटै नामले दुईतिर बग्छ। विश्वको सबभन्दा उच्च स्थान सबभन्दा अग्लो स्थानबाट बग्ने नदी कुन हो भने अरुण। सबभन्दा अग्लो स्थानबाट बग्ने नदी अरुण। ओलाङचुङ गोलाघाटीबाट नेपाल प्रवेश गर्ने एकमात्र नदी तमोर हैन। नेपालको उत्तरवाहिनी भनेर चिनिने नदी अघि नै भनियो। उत्तरवाहिनी नदी भनेको कर्मनसा यो ललितपुर जिल्लामा पर्छ जुन दक्षिणबाट कतातर्फ बहन्छ उत्तरतर्फ बहन्छ है। दक्षिणबाट उत्तरतर्फ बहन्छ त्यसलाई हामी उत्तरवाहिनी नदी भन्छौँ। नेपालको उत्तरगङ्गा सानोभेरी र उत्तरगया त्रिशुली। उत्तरगङ्गा भनेर कुन नदीलाई चिनिन्छ भने सानोभेरी। उत्तरगङ्गा सानोभेरी र उत्तरगया त्रिशुली। गण्डक ऋषिको नामबाट राखिएको नदीको नाम के हो? गण्डकी नदी। शालिग्राम पाइने अघि नै भन्यो चक्राकार शालिग्राम। शालिग्राम पनि कस्तो चक्राकार? चक्राकार शालिग्राम पाइने एकमात्र नदीको नाम के हो? कालीगण्डकी है।
यो कुरा पनि ख्याल गर्नुपर्छ। कुमारी स्वरूपा र वैष्णवी स्वरूपा, कुमारी स्वरूपा मादी, वैष्णवी स्वरूपा सेती है। कुमारी स्वरूपाको नामले चिनिने एकमात्र नदी मादी, कुमारी स्वरूपा मादी, वैष्णवी स्वरूपा सेती, दुईटा कुरा। कुमारी स्वरूपा मादी, वैष्णवी स्वरूपा सेती है। र अनि अर्को चाहिँ उत्तर गया, उत्तर गङ्गा र उत्तर गया, उत्तर गङ्गा र उत्तर गया, कौमारी स्वरूपा र वैष्णवी स्वरूपा, उत्तर गङ्गा सानोबेरी, उत्तर गया त्रिशुली, कौमारी स्वरूपा मादी, वैष्णवी स्वरूपा तपाईँको के हुने भयो त सेती हुने भयो है। कौमारी स्वरूपा मादी, वैष्णवी स्वरूपा सेती, चारवटा नाम मैले फेरि पनि तपाईँलाई दोहोऱ्याएर भनेको छु। एउटा उत्तर गङ्गा र उत्तर गया, अर्को कौमारी स्वरूपा र वैष्णवी स्वरूपा, उत्तर गङ्गा सानोबेरी, उत्तर गया त्रिशुली है। अनि कौमारी स्वरूपा मादी र वैष्णवी स्वरूपा कुन हो त सेती हो। अब यो भइसकेपछि सबैभन्दा साँगुरो गल्छी बनाई बग्ने नदी कुन हो भन्यो भने सबैभन्दा साँगुरो गल्छी बनाएर बग्ने नदी सेती गण्डकी है। अनि गहिरो गल्छी भनेको कालीगण्डकी नदीले बनाएको अन्ध गल्छी, जसको गहिराई कति छ 6,9,6,7 मिटर छ, 6,9,6,7 मिटर। नेपालको सबभन्दा बढी बालुवा ओसार्ने र स्थान परिवर्तन गर्ने नदी कुन हो? कोशी नदी। सबभन्दा बढी बालुवा ओसार्ने र स्थान परिवर्तन गर्ने नदी कोशी। बिहारको दुःख भनेर चिनिने नदी कुन हो त? सप्तकोशी हो। नेपालभित्रको सर्वोच्च हिमस्रोत भएको नदी कुन हो? दुधकोशी हो। सगरमाथा क्षेत्रको हिउँ पग्लेर बग्ने नदी दुधकोशी। डल्फिन पाइने एकमात्र नदी कर्णाली। लिखु नदीको अर्को नाम परदा। अरुण नदीको उपनाम फुङचु। फुङचु भनेर कुन नदीलाई चिनिन्छ भने अरुण नदीलाई चिनिन्छ। अघि नै भने मैले नेपालको सबभन्दा अथवा संसारकै सबभन्दा उच्च स्थानबाट बग्ने नदी कुन हो? अरुण हो हैन। बग्ने हिम नदी कुन हो भने खुम्बु हो। ठुलो र लामो हिम नदीमा कन्फ्युजन भइरहेको हुन्छ, क्वेसन सोधिरहेको हुन्छ तपाईँलाई। तपाईँलाई ठुलो हिम नदी कुन हो, लामो हिम नदी कुन हो भने यसको सिम्पल छ। ठुलो हिम नदी लाङटाङ, लामो हिम नदी खुम्बु। लामो हिम नदी खुम्बु, ख्याल गर्नु होला, लामो हिम नदी खुम्बु। अब यो खुम्बु हिम नदीको लम्बाइ कति छ भन्यो भने 32 किलोमिटर है। ठुलो हिम नदी लाङटाङ। यो भइसकेपछि नेपालमा हिम नदीहरू 3252 रहेको छ। अब यो भएपछि सबभन्दा बढी सिमाना चाहिँ नदीले, यसको सिमाना चाहिँ नदीले छुट्याएको जिल्ला कैलाली ए। वान पिलर ब्रिज भएको नदी आली। कोही पाइने नेपालको प्रमुख नदी बबई। नेपालमा छोटा नदीहरू कहाँ छन्? दाङ जिल्लामा पर्छन्। नेपाल जल प्रकोपले हुने क्षतिमा विश्वको 30औं स्थानमा। यो सर हेर्नु होला, यसमा धेरै राखेका छु कन्टेन्टहरू। अब यो भएपछि अब हामीले यो वन जङ्गलको कुरा जान्नुपर्छ। अहिले नेपालमा वन जङ्गल कति प्रकारका छन् भन्यो भने 5 प्रकारका वन जङ्गलहरू 5 प्रकारका छन् है। अब यो हामीले जान्नुपर्छ। उष्ण प्रदेशीय सदाबहार वन, समशीतोष्ण वन, समशीतोष्ण कोणधारी वन, लेकाली वन र टुन्ड्रा वन भनेर हामीले जान्नुपर्छ। यसमा हेर्नुहोस् त, यो वन जङ्गलको कुरा गर्दा उष्ण प्रदेशीय सदाबहार भनेको सबैभन्दा, अब यसको उचाइ जान्नुपर्छ तपाईँहरूले। पहिला 1200 हैन, 1200 मिटरसम्म, 1200 देखि 2100, 2100 मिटरसम्म, अनि 2100 देखि 3350, 3350 देखि 5000। हेर्नुहोस् त, 3300 देखि 5000 र 5000 मिटर भन्दा अग्लो। पहिला नाम जान्ने, उष्ण प्रदेशीय सदाबहार, उष्ण प्रदेशीय सदाबहार है। अनि समशीतोष्ण पतझर, समशीतोष्ण एउटा पतझर भनेको पात झर्ने, अर्को समशीतोष्ण कोणधारी। उष्ण प्रदेशीय सदाबहार, समशीतोष्ण पतझर र समशीतोष्ण कोणधारी है। अर्को हामी के भन्छौँ? लेकाली र लेकाली वनस्पति। अर्को कुन वनस्पति हो त? टुन्ड्रा वनस्पति हो। यो आधारमा हामीले हेर्दै गर्दा पहिला उचाइ जान्ने मैले भनिसके, कति? 1200 मिटर उचाइसम्म। अब यो तपाईँको उष्ण प्रदेशीय सदाबहार वन जङ्गल, उष्ण प्रदेशीय सदाबहार वन जङ्गल कहाँ पाइन्छ भन्यो भने यो पाइने एरिया भनेको तराई हो, भाबर, दुन वा चुरे पहाड क्षेत्र हो है। यो कुरा हजुरहरूले याद गर्ने पहिलो कुरा। जहाँसम्म लाग्छ तपाईँलाई इनकेस सोध्यो भने कोणधारी भनेको कस्तो भन्नुभएको छ? कोणधारी भनेको
कुनै पनि रुखहरूको चाहिँ पात चाहिँ कोण आकारको, कोण भनेको चुच्चो चुच्चो हुनेलाई हामी कोणधारी भन्छौँ है। कोणधारी भनेको कोण जस्तो हुने, चुच्चो हुने है। पातको आकार चाहिँ चुच्चो हुन्छ भने त्यसलाई हामी के भन्छौँ? कोणधारी भन्छौँ भाइ बहिनी। ठिक छ, एकदम राम्रो क्वेसन सोध्नु भएको छ। तपाईँलाई क्वेसनको लागि विशेष धन्यवाद। समुद्र सतहबाट 1200 मिटरको उचाइमा कहाँ पाइन्छ भने तराईमा। तपाईँलाई सोध्या हुन्छ 4 कोसे झाडी कुन वन क्षेत्रमा पाइन्छ भन्छ? उष्ण प्रदेशीय सदाबहार सबैभन्दा तराईमा होइन, सबैभन्दा दक्षिणको भागमा 4 कोसे झाडी भन्छ। त्यो 4 कोसे झाडी कहाँ पाइन्छ भने 4 कोसे झाडी उष्ण प्रदेशीय सदाबहार वनमा पाइन्छ है। अब तपाईँको सबभन्दा दक्षिणमा तराईमा भएको कारणले गर्दा ठुल्ठुला रुखहरू होइन, प्रायः जसो साल, सिसौँ, खैर, सिमल आदि र प्रमुख जनावरहरू हात्ती, बाघ, भालु, मृग, गैंडा आदि। अब अर्कोमा आउनुहोस्, यहाँनिर समशीतोष्ण पतझर भन्छौँ। यो समशीतोष्ण पतझर 1201 देखि 2100 मिटर समशीतोष्ण पतझर। अब यहाँनिर कुन जिल्लामा छ भने तराईको, मुख्य गरी यो कुन जिल्लामा? तुलाराम चौधरी, क्वेसनको लागि तपाईँलाई विशेष धन्यवाद। तपाईँले सोध्नु भएको क्वेसन ठिकै हो है, ठिकै हो, उत्तम होइन। किन उत्तम होइन म भन्छु भने तपाईँको पूर्वदेखि पश्चिमसम्म तराई छ। कुन जिल्ला भन्दाखेरि हामीलाई कुन जिल्ला भनेर एक्जाममा क्वेसन सोध्दैन है। मैले तपाईँलाई एउटा कुरा के जेन्युनली एडभाइस गर्छु भने जिके पढ्ने एउटा तरिका हुन्छ। तपाईँले नबुझेर सोध्नु भएको को तपाईँको क्वेसनलाई सहर्ष रूपमा स्वीकार गर्दै म तपाईँलाई के भन्छु भने पूर्वदेखि पश्चिमसम्म तराई पर्छ। तराईमा कतिवटा जिल्लाहरू छन् भने तपाईँको तराईमा कतिवटा छ त? हिमालमा 21, पहाडमा 28, तराईमा कतिवटा 35 जिल्ला छन्। कुन जिल्ला भन्नुहुन्छ भने तराईका जिल्लाहरूमा पाइन्छ भन्ने हो। कुन जिल्ला भन्यो भने अलमोस्ट सबै जिल्ला है। थ्याङ्क यू फर योर क्वेसन तुलाराम। अब हामी समशीतोष्ण पतझर नामबाटै क्लियर छ। पतझर भनेको पात झर्ने हो है, पात झर्ने हो, पात झर्छ। त्यही भएर हामीले यसलाई के भन्छौँ? पतझर भन्छौँ। यो चाहिँ चुरे पहाडको माथिल्लो भाग र महाभारत पर्वत श्रेणीको तल्लो भागमा पाइन्छ। अब यसको एउटा अर्थ छ किन पतझर भनिएको भने माथिल्लो भागमा अत्यधिक चिसो र हिउँका कारणहरू पात झर्ने भएकोले यस वन क्षेत्रलाई पतझर भनिएको हो। कुनै पनि रुख बिरुवाहरूको अत्यधिक रूपमा पात झर्छ। किन पात झर्छ भने त्यहाँ चिसो र हिउँको कारणले गर्दा पातहरू झर्ने भएकोले यस वन क्षेत्रलाई पतझर भनिएको हो। प्राय जसो त्यहाँ तपाईँको साल, सल्ला, बर, पिपल, चाँप, कटुस, चिलाउने जस्ता रुखहरू तपाईँको हामी समशीतोष्ण पतझर वन जङ्गलमा देख्न सक्छौँ है। अब हाम्रो अर्को रह्यो समशीतोष्ण कोणधारी। समशीतोष्ण कोणधारी भनेपछि यो 2100 देखि यो भइहाल्यो। अब यसको चाहिँ महाभारत पर्वत श्रेणीको माथिल्लो भाग र हिमालय पर्वत श्रेणीको तल्लो भागमा पाइन्छ। यसमा अत्यधिक चिसोको कारणले गर्दा पातहरू ठुला नभइकन पातहरू चाहिँ तपाईँको कोण आकारको चुच्चो चुच्चो परेको हुन्छ। पातहरू कोण जस्तै चुच्चो हुन्छ। जस्तै धुपीको पात कस्तो हुन्छ तपाईँलाई थाहा होला, सल्लाको पात कस्तो हुन्छ तपाईँलाई याद गर्नुभयो होला, भोजपत्रको पात कस्तो हुन्छ याद गर्नुभयो होला होइन, गुराँस, गोब्रे सल्ला, यसरी यी प्रमुख वनस्पतिहरू छन् र यो कुरा जान्नुपर्छ। प्रमुख जनावरको कुरा गऱ्यौँ भने हरिण, मृग, घोरल आदि र कस्ता भने नरम। यिनीहरू चाहिँ तपाईँको कोण होइन चुच्चो पर्ने भएको कारणले गर्दा यिनीहरूको चाहिँ रुखको प्रकृति कस्तो हुन्छ भने नरम छ है। कस्ता खालका रुखहरू पाइन्छ भन्छ? नरम। अब हामी आउँछौँ लेकाली वनस्पति। लेकाली, लेकाली भनेको लेकमा पाइन्छ, भोट प्रदेशमा है, भोट प्रदेशमा पाइन्छ। लेकाली घोरल भने जनावर हो, जनावरको नाम हो घोरल भने। घोरल भने अजिङ्गर, घोरल भन्छौँ। टाइप हान्नुहोस् त गुगलमा कस्तो जनावर हो भनेर तपाईँलाई देखाइदिन्छ है। मैले कस्तो जनावर हो भनेर तपाईँलाई इमेजै देखाउनु पर्छ। त्यो भन्दा तपाईँले एउटा कुरा के कुरा जान्नु पर्यो भने घोरल भने एउटा जनावरको प्रकृति हो र तपाईँलाई कस्तो हो भन्ने कुरा ठ्याक्कै इमेज चाहियो भने घोरल भनेर गुगलमा टाइप हान्नुहोस्, तपाईँलाई पिक्चर देखाइदिन्छ। ल, भोट प्रदेशमा पाइन्छ। यो समयमा चाहिँ
झाडी महिना होइन, झाडी 12 महिना ठन्डा र शुष्क जलवायु पाइने हुँदा लेकाली वनस्पति। झाडी हुन्छ, ठुलो हुँदैन, ससाना बुट्यानहरू हुन्छ, त्यसलाई हामी के भन्छौँ? लेकाली वनस्पति भन्छौँ। अब अर्को टुन्ड्रा वनस्पति। टुन्ड्रा होइन, अब यो टुन्ड्रा भनेर चाहिँ तपाईँको वनस्पति विहीन क्षेत्र हो भाइ बहिनीहरू, वनस्पति नै पाइँदैन। त्यसमै पाइन्छ के त? काई पाइन्छ, लेउ पाइन्छ, झ्याउ पाइन्छ, सबैभन्दा उत्तरमा होइन लेकाली वनस्पति, लेकाली टुन्ड्रा टुन्ड्रा वनस्पति भन्छौँ। 5000 देखि 8848.800 मिटरभन्दा माथिको उचाइमा हिमालका खोजहरूमा यो चाहिँ तपाईँको के पाइन्छ? टुन्ड्रा वनस्पति पाइन्छ। पाउँछ हो प्रकाश। घोरल भनेको कर्णालीमा अ काइन्ड अफ एनिमल हो, जनावरको प्रकृति हो, पाइहाल्छ। ल यसरी हामीले सरस्वती हेर्दा के कुरा जान्ने हो त भाइ बहिनी भन्दाखेरि, होइन त वन जङ्गलको प्रकार कति हुने रहेछ? 5 प्रकारको हुने रहेछ। तिनीहरू कति मिटरको उचाइदेखि कतिसम्म पाइन्छ भन्ने खालको क्वेसन तपाईँलाई सोध्न सक्छ होइन। उष्ण प्रदेशीय सदाबहार, समशीतोष्ण पतझर, समशीतोष्ण कोडदारी, लेकाली र टुन्ड्रा वनस्पति भन्ने उचाइ जान्ने भइहाल्छ। त्यति भएपछि तपाईँहरूको एउटा पढ्ने प्याटर्न कम्प्लिट हुन्छ है। अब हामी एउटा कुरा त्यो कुरा गर्ने, अनि यो बिचमा तपाईँले यसो सर हेर्नु होला, खासै उ रहेन। अब 78-79 अनुसार यसलाई अहिले नहेर्नु होला, यो अर्को नयाँ डाटा राखेर म नोट दिन्छु है। अब यो 15औं योजना अनुसार यो भइसकेपछि अब हामी तपाईँहरूलाई हिमालको बारेमा नि हेर्नु होला है। हिमालको बारेमा अहिले वन जङ्गल तपाईँको कति छ भने नि बढेको छ है, 45 दशमलव समथिङ छ है। मैले ठ्याक्कै कृष्णकान्त म ठ्याक्कै बिर्सेँ है, तपाईँलाई म ठ्याक्कै भनिदिन्छु। ल म तपाईँलाई एउटा आर्थिक सर्वेक्षणको नोट पनि दिन्छु, त्यसबाट क्वेसन आउँछ, पढ्नु होला। तपाईँले सोधिहाल्नुभयो, म